भोलि हाम्रो अहिले चाहिँ पाटनमा हामीले यो फोटो काठमाडौँ भन्ने फोटोग्राफी फेस्टिभल अहिले आयोजना भइरहेछ. यस अन्तर्गत चाहिँ हामीले विभिन्न एक्जिबिसनहरू अनि आर्टिस्ट टकहरू प्यानल डिस्कसनहरू त्यो आयोजना गरिरहेछौँ. यसैमा चाहिँ भोलि कार्तिक 10 गते 26 अक्टोबरमा चाहिँ हामीले एउटा प्यानल डिस्कसन जसमा चाहिँ म पनि आफै पनि बस्दैछु. यो चाहिँ हामीले यलमाया केन्द्र पाटनमा आयोजना गरिरहेछौँ. यो प्यानल डिस्कसनको टाइटल चाहिँ हामीले इन डेप्थ डकुमेन्ट्री स्टोरी टेलिङ भनेर राखेको छौँ. यसमा चाहिँ साउदी अरबको फोटोग्राफर तस्निम अल सुल्तान अनि बङ्गलादेशको फोटोग्राफर जन्नतुल मावा र म आफै पनि प्यानलमा बसिरहेको छु. र यसलाई मोडरेट चाहिँ फिनल्यान्डको फोटो एडिटर हन्ना मरी साके उहाँले गरिरहनु भएको छ. र यो प्यानल डिस्कसनमा चाहिँ हामी एउटा फोटोग्राफरले डकुमेन्ट्री फोटोग्राफर जुन एउटा फोटोग्राफीभित्रकै एउटा क्षेत्र हो एरिया हो त्यसमा काम गर्ने फोटोग्राफरहरूले चाहिँ कसरी प्रोजेक्ट स्टार्ट सुरु गर्छ, कसरी त्यो प्रोजेक्टलाई चाहिँ अगाडि बढाउँछ र कुनै एउटा प्रोजेक्टमा लामो समयसम्म कसरी काम गर्ने भन्ने त्यो विषयमा चाहिँ हामी छलफल गर्छौँ. यो प्यानल डिस्कसन चाहिँ खास गरी हामीले अलि लङ टर्म प्रोजेक्ट अहिले एउटै विषयमा बसेर विषयवस्तुमा एउटै इस्युमा कसरी लामो समयसम्म काम गरिन्छ भन्ने बारेमा कुरा गर्छौँ. त्यो भएर फोटोग्राफरहरू जो चाहिँ यङ फोटोग्राफर हुनुहुन्छ, जो चाहिँ फोटोग्राफी सुरु गर्दै हुनुहुन्छ र कसरी स्टोरी टेलिङ हुन्छ, कसरी लामो समयसँग कुनै प्रोजेक्टमा काम गरिन्छ भन्ने जान्न इच्छुक फोटोग्राफरहरूलाई चाहिँ यो प्यानल डिस्कसन चाहिँ फाइदाजनक हुनसक्छ. भोलि नै कार्तिक 10 गते 26 अक्टोबरमै साँझमा चाहिँ हामीले च्यासलमा नेपाली फोटोग्राफरहरूको एउटा स्लाइड सो राखेको छौँ. फोटो काठमाडौँकै कार्यक्रमहरूमा चाहिँ हामीले बेलुका बेलुका बाहिर खुला ठाउँमा प्रोजेक्टर राखेर फोटोहरू देखाउने गर्छौँ. त्यसै अन्तर्गत भोलि चाहिँ नेपाली फोटोग्राफरहरू काम देखाइँदैछ. यो चाहिँ मैले क्युरेट गरेँ भन्दा नि मैले कलेक्ट गरेँ हो, क्युरेटर भनेर अब ठिकै छ. र यसमा चाहिँ हामीले नेपाली अब भनौँ नेपालमा चाहिँ फोटोग्राफीलाई अहिलेसम्म फोटोग्राफी भने कि खालि माउन्टेन भनौँ एउटा ब्युटिफुल सिनेरी अथवा त्यो खालको कुरा मात्रै आउँछ नि. तर अब अहिले पछिल्लो समयमा आएर चाहिँ एउटा नयाँ फोटोग्राफरहरूको एउटा ग्रुप नै आइरहेछ कि जसले चाहिँ स्टोरी टेलिङ गरिरहेछ अथवा नयाँ नयाँ आइडियामा कामहरू गरिरहेछ, नयाँ नयाँ स्टाइलले कामहरू गरिरहेछ होइन. सो त्यो एउटा पनि प्रेजेन्ट गरौँ भन्ने हिसाबले सो प्रायः यङ नयाँ फोटोग्राफरहरूले गरेको कामहरू चाहिँ त्यहाँ च्यासलमा खुला ठाउँमा राति 6 बेलुका साँझ 6 बजेदेखि 7 बजेसम्म देखाइन्छ. र यो चाहिँ जो पनि आएर यसमा हेर्न सक्नुहुन्छ, यो चाहिँ खुला ठाउँमा हुन्छ र सबैको लागि खुला हुन्छ.